जय मसीह सबैलाई, हजुरहरू सबैलाई जहाँ जहाँबाट जय मसीह सेवामा जोडिन आउनु भएको छ, हजुरहरू सबैलाई म यहाँ देश विदेशबाट अरू विभिन्न देशहरूबाट पनि आउनु भएको देखिरहेको छु, विभिन्न ठाउँहरूबाट। हजुरहरू सबैलाई हाम्रो आजको सेवामा स्वागत छ र परमप्रभु परमेश्वरले तपाईहरु सबैलाई आशिष दिउन्। र आज हामी सदा चाहिँ परमेश्वरले आफ्नो मण्डलीको लागि जे वचन दिनुभएको छ त्यही कुरा अहिले हामी हेर्दै छौं र वचन सुन्ने क्रममा यो सधैँको रीत जस्तै गरिकन सुन्नको लागि मात्रै सुन्ने नभइकन आज मलाई परमप्रभु परमेश्वर मेरा परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ भनेर आफ्नो हृदय खोलेर असल राम्रो र आदरणीय तरिकाले बसेर हामी परमेश्वरको वचनलाई सुन्ने मात्र होइन ग्रहण गर्नको लागि पनि आफूले आफैलाई हामी तयार गर्ने छौं। किनभने परमेश्वर बोल्नु हुँदाखेरि हामी अनुशासित भेट्टाइएनौं भने र हामी आदरका साथ रहेको ग्रहण गर्नको निम्ति तयार भएको भेट्टाइएनौं भने परमेश्वरको वचनको आशिष हामी कुनै पनि तरिकाले अनुभव गर्न सक्दैनौं। अनि आज मैले धेरै प्रभुसँग मागे, प्रार्थना गरे अनि हाम्रो मण्डलीको अहिलेको अवस्था र अहिलेको हाम्रो वरिपरिको अवस्थाको आधारमा हामीहरू परमेश्वरको वचनबाट हेर्ने छौं र अहिले यो कोरोनाको लकडाउन अनि यताउता गर्न नहुने संगति, विशेष गरिकन संगति सेवा हामी सबै ठाउँमा एकनासले आफ्नो मण्डलीमा र घर घरमा घरेलु संगति पनि मण्डलीको तर्फबाट जसरी हुनु पर्ने हो त्यो नभएको हुनाले अहिले छिटपुट विभिन्न ठाउँमा विभिन्न खालका नरमाइलो कुराहरू, अलिकति चिन्ता गर्नुपर्ने कुराहरू ठाउँ ठाउँबाट आइराखेको अवस्था छ। त्यसकारणले मैले यिनै कुराहरूलाई हृदय मनमा लिएर प्रार्थना गरे र परमप्रभु परमेश्वरले जे कुरा देखाउनु भएको छ त्यही कुरा नै हामीहरू हेर्ने छौं र हजुरहरू सबै यो मेरा लागि हो भनेर सुनि मात्रै दिनुभयो भने हुँदैन, तर ग्रहण गर्दिनु पर्यो। परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्दिनु पर्यो। त्यसकारणले हामी अहिले म स्क्रिन शेयर गर्ने छु, त्यसकारणले मदन बाबुले एक्सेप्ट गरिदिनु होला र त्यसपछि हामी सरासर बिस्तारै अगाडि बढ्दै जाने छौं र प्रभुसँग चाहिँ प्रार्थना पनि हजुरहरू गर्दै रहनु होला। प्रभुले जे कुरा देखाउनुहुन्छ त्यो कुरा नै जस्ताको तस्तै नै हामीहरू ग्रहण गर्नका लागि तयार हुने छौं। आज यहाँ स्क्रिनमा तपाईले जे देख्नुहुन्छ, आज हामी यी दिनहरुमा हामीले प्रभुबाट के सिक्नु पर्ने, कस्तो के कुरा सिक्नु पर्ने भन्ने कुरा चाहिँ यही हो कि मण्डलीका विश्वासीहरूले, प्रभुका मानिसहरूले मण्डलीको कुरा चाहिँ सुन्नु पर्छ। यो चाहिँ आजको विषय हो र यही कुरा मलाई परमेश्वरले आफ्नो मण्डलीलाई भन्नको निम्ति भनेर मलाई दिनुभयो। अनि त्यही कुरा नै जस्ताको तस्तै नै कुनै पनि कुरा नघुमाइकन र कसैलाई चित्त दुख्ला कि चोट पर्ला पेच पर्ला कि भन्ने कुरा पनि विचार अब सबै कुरा प्रभुकै हातमा राखेर जे जस्तो प्रभुले दिनु भएको छ त्यस्तै नै यहाँनिर म अहिले प्रभुको आत्माको अगुवाईमा राख्दैछु, ध्यान दिएर सुन्नु होला। हामी यो आजको परमेश्वरको वचनको खण्ड चाहिँ मत्तीको 16 अध्यायको 15 देखि 17 हामी पढ्ने छौं। अनि शीर्षक चाहिँ तपाईले देखिहालिसक्नु भएको छ, प्रभुका मण्डलीका विश्वासीहरूले मण्डलीको कुरा सुन्नु पर्छ। अनि यो विषय कतिलाई राम्रो लाग्छ अनि असल लाग्छ, कतिलाई अलि कस्तो कस्तो लाग्न सक्छ, तर यो परमेश्वरबाट आउँदै गरेको कुरा हो। अनि तपाई मेरो, हामी सबैको मण्डलीको हितको लागि, आत्मिक उन्नतिको लागि र मण्डली अगाडि बढ्न र बढाउनको लागि हो। अनि
यो कुरा हामीले किन सिक्नु पर्यो, सुन्नु पर्यो, बुझ्न पर्यो, व्यवहारमा उतार्नु पर्यो। यो परमेश्वरको वचनको खण्डलाई पढेर प्रार्थना पश्चात हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। यहाँनिर यसरी लेखिएको छ, राम्रोसँग ध्यानसँग हेरिदिनु होला, सुनिदिनु होला र त्यसपछि हामी बिस्तारै प्रार्थना गर्दै अगाडि बढ्दै जानेछौँ। यहाँ यसरी लेखिएको छ, मत्तीको यो 18 अध्याय भनेर मैले तपाईलाई बताइसकेँ। 18 यहाँ तपाईले हेर्नुभयो, 16 अध्यायको 15 देखि 17 सम्म, 16 अध्यायको 15 देखि 17 सम्म यहाँ यसरी लेखिएको छ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। आउनुहोस् हामी प्रार्थना गरौँ र बिस्तारै अगाडि बढ्दै जाउँ। हे परमपिता परमेश्वर, हामी तपाईँ प्रभुहरूका प्रभुलाई महिमा दिन्छौँ, धन्यवाद चढाउँछौँ र हामीले तपाईँ परमेश्वरको मण्डलीको कुरा किन सुन्नुपर्ने विश्वासी भएर तपाईँ प्रभुलाई चिनेका, तपाईँ प्रभुलाई आफ्नो प्राण आत्मा शरीर जीवन सधैँका लागि सुम्पेकाहरूले मण्डली जो तपाईँ ख्रीष्ट येशू प्रभुको शरीर देह हो अनि यसको शिर स्वामी प्रभु मालिक परमेश्वर तपाईँ हुनुहुन्छ र त्यसकारणले किन कसरी मण्डलीको कुरा सुन्नुपर्ने, के का लागि भनेर आज हामी हेर्दैछौँ। पवित्र आत्माले हार गुहार मद्दत प्रकाश दिइकन सबैलाई तपाईँ प्रभुले सेवामा, संगतिमा, प्रार्थनामा, हाम्रो समग्र आत्मिक जीवनमा डरो गहिरो बलियो बनाएर तपाईको महिमाको निम्ति साक्षीको जीवन जिउन अनुग्रह माग्दै प्रशंसा साथ बिन्ती चढाउँछौँ यीशु प्रभुको नाममा, आमेन। यो 18 को 15 जस्तो लाग्यो रहेछ, अलिकति मैले लेख्दाखेरि गल्ती भएछ। मैले 16 को 15 भने यो 18 अध्यायको है त, 18 को 15 देखि 17 मैले 16 लेखेछु, मत्तीको 18 को 15 देखि 17। ल अब यहाँनिर हामी तपाईहरुले देखिहाल्यौं, हरेक प्रत्येक विश्वासीहरूलाई मण्डलीले कुन तरिकाले परमेश्वरको नजिक ल्याउनु पर्छ, सिकाउनु पर्छ, हुर्काउनु पर्छ, सच्याउनु पर्छ भन्ने कुरा स्वयं प्रभु येशू ख्रीष्टले यो भन्नु भएको हो। तल मैले अलि ठुलो कालो अक्षर गरेको पनि रातो अक्षर नै हो र नयाँ नियममा अहिले तपाईहरुको हाम्रो हातमा भएको नयाँ नियम बाइबलमा यो खण्ड रातो अक्षरमा लेखिएको छ र तल मैले कालो बनाएको चाहिँ अलिकति हाइलाइट गर्न बुझ्नको लागि हो। र हामी हरेक विश्वासीहरुसँग कुनै न कुनै खालका कमी कमजोरीहरु हुन्छ। हाम्रो विश्वासी आत्मिक जीवनमा, तपाई हाम्रो परिवारमा, घर परिवारमा, तपाई हाम्रो पेशा व्यवसायमा कुनै न कुनै खालका साना ठुला धेरै थोरै कमी कमजोरीहरु अवश्य पनि छन्, हुन्छन् र तिनीहरूलाई सच्याउनै पर्छ, सच्चिनै पर्छ। किनभने हामी तपाईलाई परमेश्वरले प्रभु येशूद्वारा चुन्नु छान्नु भएको चाहिँ उहाँको पुत्र येशू जस्तै, येशू समान बनाउनको लागि उहाँले चुन्नु छान्नु भएको हो। त्यसकारणले गर्दाखेरि यहाँ तीन तहले सच्याउने उपाय प्रभु येशू ख्रीष्टले दिनुभएको छ। त्यसकारणले किन हामी यसरी मण्डलीको कुरा सुन्नु पर्ने त? आज यो विषयलाई तीनवटा बुँदा अन्तर्गत तपाईहरुको समक्ष म ल्याउँदै छु। त्यसकारणले आफ्नो हृदयलाई प्रभुको वचनको निम्ति एकदम निष्ठापूर्वक तयार गर्नुहोस्। कुनै पनि छलकपट बिना र कुनै पनि बायसनेस अथवा यताउता दाहिने देब्रेको गलत नकारात्मक र हुने नहुने मिल्ने नमिल्ने कुराहरू सोचेर आफ्नै तर्क वितर्क र प्रतिवादको विचार भावनाले होइन, एकदमै स्वतन्त्र, खुल्ला र स्वच्छ मनले परमेश्वरको वचनलाई सुनेर ग्रहण गर्नुहोस्। सुनि मात्रै दिनुभयो तर ग्रहण गर्नु भएन भने
परमेश्वरको वचनले तपाईको हृदय जीवनमा काम गर्दैन। त्यसकारणले किन हामीले मण्डलीको कुरा सुन्नु पर्ने? आज तपाईहरु हामीहरुको मनमा आउँछ होला, आफ्नो जीवन त आफूले हेरेर आफूलाई जस्तो रमाइलो आनन्द खुसी लाग्छ, आफ्नो परिवारलाई जस्तो आनन्द खुसी रमाइलो लाग्छ त्यसरी जिउन पाए भइको नि, त्यसरी पो हो त नि। हामीले मण्डलीको कुरा किन सुनिरहनु पर्ने? यो थप नियन्त्रण जस्तो भो, यो थप चाहिँ यो भार जस्तो कुरा भो, यो किन गर्नु पर्ने? ओ त्यस्ता खालका कुराहरू आउलान्। त्यसकारणले ती कुराहरू गलत हुन्, त्यसलाई त्यो विचारधारणालाई सच्याउनु पर्छ र किन हामीले यसरी मण्डलीको कुरा सुन्नु पर्ने त? अब हामी यसलाई बिस्तारै अगाडि बढ्दै लैजाने छौं र सबभन्दा यो तीनवटा कुराहरू सुन्नु अघि तपाई हामीले बुझ्नु पर्ने कुरा किन हामीले मण्डलीको कुरा सुन्नु पर्ने त भन्दाखेरि मण्डली चाहिँ परमेश्वरको घर परिवार हो र यो घर परिवारको मूली चाहिँ घर मूली चाहिँ स्वयं प्रभु येशू नै हुनुहुन्छ। त्यसकारणले हामीले मण्डलीको कुरा सुन्न पर्छ। अनि यसका लागि एफिसी 1 अध्यायको 22 अनि 4 अध्यायको 12 मा अनि कलसिएको 18 मा तपाईले हेर्नु पढ्नु भयो भने तपाई लेख्न सक्नुहुन्छ र फुर्सदको समयमा साँझ सुत्नु अघि पढ्न सक्नुहुन्छ। यहाँ लेखिएको छ कि मण्डलीको शिर अधिकारी परमेश्वर प्रभु चाहिँ येशू नै हुनुहुन्छ। त्यसकारणले मण्डली परमेश्वरको परिवार हो अनि यो परिवारको घरमूली चाहिँ प्रभु येशू नै हुनुहुन्छ। किनभने मण्डलीको शिर चाहिँ प्रभु येशू भनेर भनिएको छ यी तीनै खण्डहरुमा। त्यसकारणले मण्डली चाहिँ प्रभु येशूको शरीर भयो, परिवार भयो। अनि जब तपाई विश्वास गरेर आउनुहुन्छ, राम्रोसँग ध्यान दिएर सुन्नु होला, जब तपाई विश्वास गरेर आउनु भयो, तपाई मण्डली अथवा परमेश्वरको घर परिवार अथवा प्रभु येशू ख्रीष्टको शरीर धर्मशास्त्रीय शिक्षाको आधारमा तपाई उहाँको शरीर अथवा परिवारको अभिन्न अंग बन्नुभयो। घर परिवार भन्नाले यसको सामाजिक बुझाइ भयो अनि शरीरको अंग भन्नाले यो हाम्रो बायोलोजिकल बुझाइ भयो। अथवा शरीरको अंग भनेपछि छुटाउन मिल्दैन, पर बस्न मिल्दैन। शरीरको अंग भइसकेपछि अनि शरीरको अंग जुन ठाउँमा बसेर जुन काम गर्नुपर्ने हो, भूमिका निभाउनु पर्ने हो, जिम्मेवारी पूरा गर्नुपर्ने त्यो गर्नै पर्छ। नगरेको अवस्था खण्डमा समग्र शरीर नै घायल हुन्छ अनि यो प्यारालाइज हुन्छ र सम्पूर्ण शरीरका अरु अंगहरुमा पनि असर पार्छ। त्यसकारणले हामीले मण्डलीको कुरा, तपाईले मण्डलीको कुरा सुन्नु पर्छ, मैले मण्डलीको कुरा सुन्नु पर्छ। किनभने हाम्रो घरमूली स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि अर्को कारण हामीले परमेश्वरको कुरा मण्डली मार्फत आउने मण्डलीका कुरा तपाई हामीले किन सुन्नु पर्छ त? रोमी 13 अध्यायको 1 देखि 6 अनि त्यसैगरी हिब्रू 13 अध्यायको 17 मा तपाईले पढ्नु भयो भने यो कुरा बुझ्नुहुन्छ कि परमेश्वरलाई नजिकबाट, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, आफ्नो स्क्रिनमा हेर्नुहोस्, परमेश्वरलाई नजिकबाट गहिरोसँग चिनेका भनेको म फलानालाई चिन्छु भने जस्तो मात्र होइन। चिनेका भनेको दोहोरो सम्बन्धको कुरा हो। चिनेका भनेको सम्बन्ध र संगतिको निम्ति समर्पणको जीवन हो। ध्यान दिएर सुन्नुहोस्, चिन्नु भनेको संगति र सम्बन्धको निम्ति समर्पित जीवन हो। अनि उहाँको वचन राम्ररी अध्ययन गर्ने, बुझेका र परमेश्वरबाट अभिषेक पाएका अगुवाहरूद्वारा उहाँले आफ्नो मण्डलीलाई अगाडि बढाउनुहुन्छ, आफ्नो मण्डलीको नेतृत्व गर्नुहुन्छ। त्यसैले मण्डलीको कुरा तपाई हामी हरेक प्रत्येकले सुन्नै पर्छ। अनि यो हाम्रो लागि चाहिँ कुनै पनि खालको यो ऐच्छिक कुरा होइन, मन लागे सुन्ने, मन नलागे नसुन्ने होइन, खुसी परे सुन्ने, बेखुसी परे नसुन्ने होइन, आफूलाई सुहाउँदो मिल्दो कुरा आए सुन्ने, आफूलाई नसुहाउने नमिल्ने मन नपर्ने कुरा आए नसुन्ने होइन। यो गलत हो। तपाई यदि साच्चै हृदयदेखि नै प्रभुलाई ग्रहण गरेर आफ्नो जीवन उहाँका हातमा सुम्पिनु भएको व्यक्ति हुनुहुन्छ भने मण्डलीको कुरा तपाईले सुन्न पर्छ। किनभने हामीले यस अघि नै हेरिसक्यौं, मण्डली प्रभु येशू ख्रीष्टको शरीर हो। तपाई त्यो मण्डलीको, त्यो प्रभु येशू ख्रीष्टको शरीरको अंग हुनुहुन्छ। त्यसकारणले शिरले भनेको कुरा प्रत्येक अंगले मान्नै पर्छ अनि त्यो शिरले भनेको कुरा प्रत्येक अंगसँग चाहिँ अंगसम्म चाहिँ मण्डलीका अगुवा अग्रजहरूबाट पुग्छ। त्यसकारणले मण्डलीको शिक्षा
मण्डलीको सरसल्लाह, मण्डलीले दिने परामर्श, मण्डलीले दिएको संगति र मण्डलीले दिएको मण्डलीले सच्याउने कुराहरूलाई तपाईँ हामीले बिना पूर्वाग्रह, बिना गनगन, बिना प्रतिवाद ग्रहण गर्नुपर्छ। किनभने अगुवाहरू मार्फत नै परमेश्वरले, प्रभु येशूले, हाम्रा पवित्र आत्मा परमेश्वरले आफ्नो उद्देश्यलाई कार्यान्वयन गर्नुहुन्छ, आफ्नो मण्डलीलाई दोहोऱ्याउनुहुन्छ, नेतृत्व गर्नुहुन्छ। किनभने अगुवाहरू भनेका को हुन् त? त्यसको परिचय म यहाँ दिँदैछु। त्यस कारणले तपाईँहरू सबैले एकातिर मण्डली भन्नाले अगुवाहरूको सेवकाईलाई जनाउँछ र सबै सम्पूर्ण विश्वासीहरूको सेवकाईलाई जनाउँछ। त्यस कारणले मण्डलीको अगुवाहरूको कुरा, सरसल्लाह, परामर्श तपाईँले सुन्नुपर्छ। किनभने उहाँहरूले परमेश्वरलाई नजिकबाट गहिरोसँग चिनेका हुन्छन् अनि उहाँहरूले परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गरेका हुन्छन्, बुझेका हुन्छन् र परमेश्वरबाट उहाँको मण्डलीलाई नेतृत्व गर्ने, दोहोऱ्याउनको निम्ति जिम्मेवारी पाएकाहरू, अभिषेक पाएकाहरू उहाँहरू हुनुभएको हुनाले उहाँहरूको कुरालाई बडो आदर र सम्मानका साथ जो जति जसले सुन्छ अनि उहाँहरूलाई परमेश्वरले सुरक्षा गरेर आशिष दिएर अगाडि बढाउनुहुन्छ। त्यसकारणले यो रोमी 13 अध्यायको 1 देखि 6 सम्म तपाईले पढ्नुभयो भने हरेक अधिकारी परमेश्वरद्वारा राख्नु भएको हुन्छ। त्यसकारणले अधिकारीहरूको कुरा सुन्नुपर्छ भनिएको छ भने अनि हिब्रू 13 अध्यायको 17 पदमा चाहिँ परमेश्वरले राखिदिनु भएका अगुवाहरूको अनि मण्डलीका अभिभावकहरूको कुरा सुन्नको निम्ति यहाँ उत्साह दिएको छ। किनभने मण्डलीका अभिभावक भनेको को हुन्, अगुवा भनेको को हुन् त भन्दा आफू जवाफदेही भएर परमेश्वरको मण्डलीलाई दोहोऱ्याउने, नेतृत्व गर्ने जिम्मेवारी पाएका मान्छेहरू भएको हुनाले बडो आदर गर्नु भन्ने लेखिएको छ। अनि तिमोथीको पुस्तकमा तपाईले पढ्नुभयो भने वचन सिकाउने अगुवा, अग्रज, अभिभावकहरू दोहोरो आदर सम्मानका योग्यका हुन्छन् भनिएको छ। त्यसकारणले एकातिर उहाँहरूको सल्लाह, सुझाव, प्रार्थना अनि संगति, शिक्षा, परामर्श तपाईले सुन्न पर्छ। किनभने तपाईहरुको भलाइ, हित, कल्याणको लागि, तपाईहरुको आत्मिक उन्नतिको लागि, तपाईहरुको परिवारको उन्नतिको लागि, तपाईहरुको पेशा व्यवसायको उन्नतिको लागि उहाँहरूले तपाईलाई सल्लाह दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, चासो दिनुहुन्छ, वास्ता गर्नुहुन्छ। किनभने यो उहाँहरूलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो। त्यसकारणले एकातिर उहाँहरूको कुरा अनि मण्डलीको कुरा तपाईँ हामीले सुन्न पर्छ भने अर्कोतिर उहाँहरूको लागि तपाईँ हामीले प्रार्थना पनि उत्तिकै गरिदिनु पर्छ, मान सम्मान पनि उत्तिकै दिनुपर्ने हुन्छ। त्यसकारणले यी विविध पृष्ठभूमिको आधारमा अब हामी आजको लागि पहिलो कुरा हेर्नेछौँ कि मण्डली ख्रीष्टको शरीर, जो तपाईले भर्खरै सुनिसक्नुभयो, मण्डली ख्रीष्टको शरीर र ख्रीष्ट येशू प्रभु चाहिँ मण्डलीको शिर हुनुभएको हुनाले प्रभुका मानिसहरू, ध्यान दिएर सुन्नुहोस्, मण्डलीमा आउने मानिसहरू भनेको छैन, मैले बाइबलले पनि त्यसो भन्दैन, प्रभुका मानिसहरू। मैले अघि नै पनि सम्झना दिलाइसकेँ हजुरहरूलाई कि जब तपाईले विश्वास गर्नुभयो प्रभुलाई चिनेर तपाईले विश्वास गर्नुभएको हो अनि जब तपाईले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, उत्तिखेर नै, इन्स्टेन्टली नै तपाईँ मण्डलीको अभिन्न अंग हुनुहुन्छ, मण्डलीको अभिन्न अंग भइसक्नु भएको छ। अविभाज्य भनेर भनिन्छ, छुट्याउन नसक्ने अंग तपाईँ बनिसक्नु भएको छ। अनि यो मण्डली प्रभु येशू ख्रीष्टको शरीर, देह हो। प्रभु येशू स्वयं मण्डलीको घरमूली हुनुहुन्छ। यो परमेश्वरको परिवार भएको हुनाले मण्डलीको सरसल्लाह, शिक्षा तपाईँ हामीले सुन्नुपर्छ, टेर्नुपर्छ, मान्नुपर्छ। अनि आज हामी यो कुरा किन हेर्दैछौँ त भन्दा मण्डलीको सरसल्लाह, शिक्षा नसुन्ने, नटेर्ने, नमान्ने व्यक्तिहरू, परिवारको विश्वासीहरूको जीवनमा अहिले धेरै नराम्रो दुःखद अवस्था आइराखेको छ अनि पतनको कुराहरू आइराखेको छ अनि झुटो शिक्षाको पासोमा फसेका कुराहरू आइराखेको छ। घर परिवारमा एकदमै अप्रिय घटनाहरू भइराखेको छ। किनभने यो परमेश्वरको वचनको शिक्षाको मर्मलाई बेवास्ता गरेकोले हो। मण्डलीको सरसल्लाह, सुझाव, शिक्षा नसुनेर, नटेरेर, नमानेको कुराले गर्दाखेरि यो दुःखद अवस्था आएको हो। त्यसकारणले यदि तपाईँ साँच्चीकै आफ्नो मण्डलीलाई, परमेश्वरको वचनलाई, परमेश्वरलाई प्रेम गर्नुहुन्छ र तपाईँ साँच्चीकै इमानदार, निष्ठापूर्वक आफ्नो आत्मिक भलाइ भएको चाहनुहुन्छ,
आफ्नो परिवारको आत्मिक भलाइ भएको चाहनुहुन्छ, तपाईले परमेश्वरले दिनुभएको पेशा व्यवसायमा व्यापारमा खेतीपाती जेसुकै आय आम्दानीको स्रोत किन नहोस् त्यसमा आशिष तपाईँ चाहनुहुन्छ भने, परमेश्वरको उपस्थिति र सुरक्षा चाहनुहुन्छ भने मण्डलीको कुरा सुन्नुहोस्, मण्डलीको शिक्षालाई मान्नुहोस्, मण्डलीको शिक्षालाई तपाईले टेर्न पर्छ, मान्न पर्छ। अनि यसको अर्थ चाहिँ मण्डलीका अगुवाहरू कुनै राजनीतिक दलका नेताहरू जस्तो अर्थमा होइन, परमेश्वरको मण्डलीको देखरेख स्याहार सुसार गर्न, अगाडि बढाउन, नेतृत्व गर्न परमेश्वरले जिम्मा दिनुभएका मानिसहरू हो। यो बाइबलको शिक्षा हो। त्यसकारणले गर्दाखेरि उहाँहरूको कुरा सुन्नु मण्डलीको कुरा सुन्नु हो। मण्डली प्रभु येशू ख्रीष्टको शरीर परमेश्वरको परिवार भएको हुनाले यो अत्यन्तै गहिरो र धेरैले लापरवाही गरेको र धेरै विश्वासीहरूले बेवास्ता गरेको क्षेत्र हो यो। त्यसकारणले आज तपाईँ हामीले यो व्यवहारिक कुरालाई ध्यानसँग सुन्न पर्छ। त्यसकारणले म तपाईहरुलाई एक दुईवटा अहिलेको परिस्थिति अवस्था अनुसारको कुरा गर्दैछु, किनभने परिस्थिति जस्तो चाहिँ हामी त्यसरी चल्ने होइन। परमेश्वरको वचन र मण्डलीले जे भन्छ त्यसरी चल्ने हो। राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, तपाईँ संसारको मान्छे होइन, तपाईँ संसारको मान्छे होइन। त्यसकारणले अहिलेसम्मको अध्ययन र प्रमाण अनुसार को कस्ता विश्वासीहरूको जीवनमा, शरीरमा, घर परिवारमा दुःख समस्या परिरहन्छ, अनि को कस्ता खालका विश्वासीहरूको परिवारमा अशान्ति नै अशान्ति, जहिले पनि झै झगडा खाली हुँदैन, जहिले पनि बेमेल खाली हुँदैन, र जहिले पनि उनीहरूको जीवन चरित्र खाली भविष्य बिग्रिने बिगार्ने कुराहरू, परिवार बिग्रिने बिगार्ने कुराहरू, अनि तपाईलाई परमेश्वरले दिनुभएको व्यापार व्यवसाय जागिर बिग्रिने बिगार्ने कुराहरू, अनि झुटो शिक्षाको पासोमा, छलमा, षड्यन्त्रमा सजिलै फस्ने कुराहरू किन भइराखेको छ त? आज तपाईँ अनि मैले यो गम्भीरतापूर्वक सोच्नु पर्ने बेला आएको छ, नसोची नहुने बेला आएको छ। यो अर्जेन्ट कुरा हो, यो इमर्जेन्सी कुरा भइसकेको छ। त्यस कारणले तपाईँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जवान तनीहरू, छोराछोरीहरू, तपाईहरुले राम्रोसँग गम्भीरतापूर्वक यो कुरालाई परमेश्वरको महिमाको खातिर, मण्डलीमा परमेश्वरको महिमाको खातिर, तपाईको व्यक्तिगत आत्मिक जीवनको खातिर, तपाईको परिवारको खातिर तपाईले मण्डलीको कुरालाई सुन्न पर्छ र मण्डलीबाट तपाईले साथ सहयोग समर्थन सरसल्लाह पाउनु पर्छ। मण्डलीको साथ सहयोग समर्थन तपाईले त्यति बेला पाउनुहुन्छ जति बेला तपाईले मण्डलीको कुरा सुन्नुहुन्छ, मण्डलीको कुरा टेर्नुहुन्छ, परमेश्वरको वचनको अधीनमा तपाईँ रहनुहुन्छ, परमेश्वरको वचनको शिक्षालाई तपाईले आफ्नो व्यवहारको मार्गदर्शन जब बनाउनुहुन्छ तब मात्रै तपाईलाई मण्डलीले साथ सहयोग समर्थन सरसल्लाह सुरक्षा र साथ दिने कुरा हुन्छ, नत्र मिल्दैन, सकिँदैन। त्यसकारणले तपाईले राम्रोसँग यो कुरालाई बुझ्नुहोस्, यो राम्रोसँग। त्यसकारणले तपाईँ यदि परमेश्वरको साथ पाउने हो, परमेश्वरको सुरक्षा पाउने हो, तपाईको व्यक्तिगत चरित्रमा, आत्मिक जीवनमा, तपाईको परिवारमा अहिले परमेश्वरको उपस्थिति किन छैन? शान्ति अनि मेलमिलाप परिवारमा किन छैन? तपाईले गर्नुभएको काम पेशा व्यवसायमा आशिष किन छैन? किनभने तपाईले मण्डलीको कुरा जो परमेश्वरबाट आउँछ त्यसलाई सुन्नु भएन, वास्ता गर्नु भएन, टेर्नु भएन, मान्नु भएन। त्यसकारणले न त तपाईको आत्मिक जीवनमा उन्नति आएको छ, न त तपाईको कारणले तपाईको परिवारमा आत्मिक उन्नति भएको छ, न त तपाईको परिवारमा अशान्ति र झै झगडा नै के अरे टुङ्गिएको छ। यो अशान्ति र झै झगडा बेमेल रहिरहन्छ जबसम्म तपाईँ परमेश्वरबाट मण्डली मार्फत आएका कुराहरूलाई तपाईले सुन्नुहुन्न, टेर्नुहुन्न, मान्नुहुन्न। तपाईको न त जीवनमा आत्मिक उन्नति हुन्छ, न त परिवारमा शान्ति, मेलमिलाप र आत्मिक वातावरण कायम हुन्छ। त्यसकारण प्रभुका जनहरू राम्रोसँग ध्यान दिएर यो अत्यन्तै व्यवहारिक कुरालाई नजिस्किकन, प्रतिवाद नगरिकन, तपाईले गनगन नगरिकन यो आज मेरा लागि परमेश्वरबाट आएको हो भन्ने बुझेर गम्भीरता साथ आज परमेश्वरको वचनको शिक्षाको चुनौतीलाई तपाईले ग्रहण गर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि हामी तपाईले बुझ्नु पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि अचेलका विश्वासीहरू तपाईहरुलाई चित्त दुख्छ होला, कतिलाई सुन्दा सुन्दै रिस पनि उठ्छ होला, तर यो ठोस कुरा हो, कंक्रीट कुरा हो, यो सलिड कुरा हो, यो तपाईले मैले नबुझी नहुने कुरा हो। र मैले जे देखेको छु, जे अध्ययनबाट भेटाएको छु, र मैले जे अनुभव गरेको छु,
र परमेश्वरले मलाई जे देखाउनु भएको छ त्यही कुरा अहिले म तपाईहरु सबै समक्ष हामीलाई परमेश्वरले दिनुभएको मण्डलीलाई बलियो बनाउनको लागि तपाई प्रभुको वचन आदर र भक्तिका साथ सुनिरहनु भएकाहरू सबैको आत्मिक जीवन र परिवारलाई परमेश्वरमा डरो गहिरो बलियो बनाएर तपाईको परिवारमा उन्नति देख्नको लागि, शान्ति मेलमिलाप देख्नको लागि, तपाईले गरिराख्नु भएको काममा आशीष देख्नको लागि परमेश्वरसँगको प्रार्थनाबाट मैले जे पाएको छु त्यो कुरा ल्याउँदै छु। त्यसकारणले गर्दाखेरि यो धेरै अध्ययन र प्रमाणहरूको आधारमा थाहा भए अनुसार जो निकै जान्ने हुन्छ, मण्डलीमा परमेश्वरको अधीनमा बस्ने, वचनको अधीनमा बस्ने, मण्डलीको अधीनमा बस्ने भन्दा पनि निकै बाटो हुन खोज्छ, निकै जान्ने हुन खोज्छ अनि निकै उम्लिन खोज्छ। अनि यस्ता खालका विश्वासीहरूले मण्डलीको वचनको शिक्षा र त्यसका साथसाथै अगुवा र गोठालाहरूका सरसल्लाह र शिक्षा सुझाव साथ सहयोग परामर्श जो प्रार्थना सहित तपाईलाई अत्यन्त दिलैदेखि सच्चा माया प्रेमले जो तपाईको निम्ति भनेर आउँछ त्यो कुरा नसुन्दिनाले, नटेर्दिनाले, नमान्दिनाले आज विश्वासीहरूको जीवनमा, घर परिवारमा दुःखद अवस्था आएको छ, आइरहेको छ। यो हाम्रो लागि अत्यन्तै दुःखको विषय हो, हाम्रो लागि असाध्य हृदय विदारक कुरा हो, हाम्रो लागि मन एकदमै च्यातिदिने कुरा हो, हाम्रो मुटुमा छुराले घोचे जस्तो कुरा हो यो। त्यसकारणले हामीहरूको प्रार्थना मण्डलीका सबै विश्वासीहरूको लागि यही जहिले पनि यही हुन्छ कि तपाईको आत्मिक जीवन राम्रो होस्, तपाई परमेश्वरमा नजिक हुन सक्नुहोस्, तपाईको कारणले तपाईको परिवारमा आशीष आएको होस्, तपाईको कारणले तपाईको परिवारमा शान्ति र मेलमिलाप कायम रहेको होस्, तपाईको परिवारमा परमेश्वरको उपस्थिति र सुरक्षा सदा सर्वदा रहोस् भन्ने हाम्रो प्रार्थना हुन्छ। त्यसकारणले तपाई धेरै जान्ने नहुनुहोस्, धेरै बाठो भएर माथि माथि उम्लिने भन्दा पनि परमेश्वर उहाँको वचन र उहाँको मण्डली मार्फत आएका सरसल्लाह र शिक्षा सुझावहरूलाई यो मेरा लागि परमेश्वरले पठाउनु भएको हो भनेर सकारात्मक मानसिकता र मनस्थितिका साथ परमेश्वरबाट, परमेश्वरका अभिषिक्त जनहरूबाट, परमेश्वरको मण्डलीका गोठालाहरूबाट आएको सरसल्लाह शिक्षा सुझावलाई तपाईले राम्रोसँग ग्रहण गर्ने, यो मेरा लागि हो भनेर स्वीकार गर्ने सकारात्मक हृदय लिएर अगाडि बढ्नुहोस्। म तपाईलाई एउटा फोटो देखाउँदै छु अहिले। तपाईको निम्ति यो धेरै चुनौतीको कुरा हुन सक्छ, ध्यान दिएर सुन्नुहोस्। यो एउटा गैंडाको बच्चा हो, हाम्रो चितवन राष्ट्रिय निकुञ्जको घटना हो यो चाहिँ। अनि यो साउन 28 गतेदेखि असोजको 9 गते शुक्रबारसम्ममा यो यही साल यो 2-3 महिनाको अवधिमा 3वटा यस्तो खालको गैंडाका बच्चाहरू पानीले खोलाले बगाएर मर्यो। यो दुःखको कुरा हो। अनि हाम्रो चितवनको राष्ट्रिय निकुञ्जमा जस्तो खालको गैंडा छ नि त्यो संसारमा अरु कुनै पनि देशमा छैन, एक सिङ्गे गैंडा भन्छ। त्यसकारणले तपाईं नि मैले बुझ्नु पर्ने कुरा यो, म यसबाट धेरै चुनौतीपूर्ण शिक्षा छ, म तपाईलाई अहिले बताउँदैछु, ध्यान दिएर सुन्नुहोस्। यो कसरी मर्यो त भन्दा आमा सँगसँगै हिँड्नु पर्ने यो बच्चा, केटा भन्छ गैंडाको बच्चालाई, परमेश्वरले जसरी आफ्ना मानिसहरूलाई आफ्नो सुरक्षामा राख्नको निम्ति उहाँले मण्डली दिनुभएको छ। अभिभावकहरू, अगुवाहरू, गोठाला सेवक सेविका अगुवाहरू, पास्टर्सहरू, एल्डर्सहरू, डिकन्सहरू दिनुभएको छ। अनि उहाँहरूको अगुवाईमा मण्डली अगाडि बढ्नुपर्छ। हरेक विश्वासीहरूले परमेश्वरले अभिषेक गर्नुभएका मानिसहरू हाम्रो कल्याणको लागि, हाम्रो उन्नतिको लागि, हाम्रो सुरक्षाको लागि, हामीलाई अगाडि बढाउनको लागि हो भनेर बुझ्नुपर्छ। यदि त्यसो नगरेको अवस्थामा यो गैंडाको बच्चा जस्तै हालत हुन्छ। यो भएको के त भन्दाखेरि पानीले बगाएर मरेको हो। नारायणी खोला निकुञ्ज भित्र पस्यो अनि बगाएर मर्यो। अनि किन बगाएको त भन्दा यो गैंडाको बच्चा सानो छ, पानीको भेललाई यसले थाम्न सक्दैन। त्यसकारण आमा सँगै बस्नु पर्ने, आमा सँगै हिँड्न पर्ने। तर यी साना गैंडाका बच्चाहरूले के गरे, आमा भन्दा अघि आमा भन्दा जान्ने भएर त्यो पानीको भेलमा पस्यो। कुरा बुझ्नुभयो? त्यो पानीको भेलमा पस्यो अनि बगाएर मर्यो। अनि एउटा लास चाहिँ इन्डियामा भेट्यो रे,
त्यसपछि अरू चाहिँ कता कता नेपालभित्रै भेटिएको जानकारी छ। त्यस कारणले संसारमा विभिन्न खालका सांसारिक भेलहरू छन्, दुष्ट आत्माका भेलहरू छन्, झुटो शिक्षाका भेल पासोहरू छन्, शैतानका भेल पासोहरू थुप्रै छन्। तपाईको आत्मिक जीवनलाई, तपाईको आत्मिक जुन वातावरण परिवारमा हुनुपर्ने त्यो हुन नदिनको लागि, तपाईलाई विभिन्न किसिमको पासोमा फसाउनको लागि थुप्रै खालका भेलहरू छन्। यस्ता खालका सम्पूर्ण तपाईको आत्मिक जीवन, तपाईको परिवारलाई नष्ट भ्रष्ट गर्ने कुराहरू, अशान्ति झैझगडा बेमेलमा राख्ने कुराहरू, तपाईलाई झुटो शिक्षातर्फ बहकाएर लैजाने कुराहरूको भेलबाट तपाईँ सुरक्षित हुने हो भने मण्डलीका कुरालाई ध्यान दिएर बुझेर सुन्नुहोस्। जे कुराको लागि पनि आफूले नजानेको नबुझेको कुराहरूको लागि मण्डलीका अग्रज अगुवाहरूसँग परामर्श लिएर सुरक्षित हुने आदत बसाल्नुहोस्। अनि यदि तपाईले यस्तो खालको व्यवहारिक कुरा सिक्नुभयो, जान्नुभयो, बुझ्नुभयो भने, व्यवहारमा उतार्नुभयो भने तपाईको सुरक्षा हुन्छ। तपाईको व्यक्तिगत आत्मिक जीवनमा तपाईको पारिवारिक आत्मिक वातावरण एकदमै स्थिर हुन्छ, राम्रो हुन्छ, सुरक्षित हुन्छ, आशिषमय हुन्छ, खटपट हुँदैन, झगडा बेमेल सम्भव भएसम्म कम हुन्छ। यो पहिलो कुरा हो। त्यसकारणले दोस्रो कुरा, अब यसरी नै तपाईको आत्मिक जीवनलाई, तपाईको परिवारलाई, तपाईको पेशा व्यवसायलाई परमेश्वरमा, उहाँको मण्डलीमा, उहाँको वचन अनुसार बलियो दरो स्थिर भएर अगाडि बढाउनको निम्ति, आशिषमय बन्नका निम्ति तपाईँ नि मैले व्यवहारिक रूपमा सुन्नु बुझ्नु पर्ने दोस्रो कुरा चाहिँ हो मण्डलीमा परमेश्वरबाट मण्डलीको रेखदेखको लागि, मण्डलीलाई अगाडि आत्मिक रूपमा नेतृत्व गरेर अगाडि बढाउनको लागि मण्डलीमा परमेश्वरले आफ्नो वचन अनुसार पास्टर्सहरू, गोठालाहरू दिनुभएको छ, एल्डरहरू दिनुभएको छ, डिकनहरू दिनुभएको छ हाम्रो मण्डलीमा पनि, तपाईहरुको आफ्नो आफ्नो मण्डलीमा पनि, अनि अरू विभिन्न तहका अगुवाहरूलाई, जिम्मेवार व्यक्तिहरूलाई प्रभुले तपाईको आत्मिक जीवनको सुरक्षा, रेखदेख र नेतृत्व गरेर अगाडि बढाउन, सरसल्लाह, शिक्षा, परामर्श, संगति दिनको निम्ति प्रभुले जिम्मेवारी दिएर राख्नुभएका यी मानिसहरू हुन्। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार तपाईलाई ख्रीष्टको स्वरूपमा नबनुन्जेलसम्म उहाँले के गर्नुहुन्छ त भन्दा तपाईको निम्ति प्रार्थना गरिराख्नुहुन्छ। त्यसकारण अगुवाहरूको काम मण्डलीका विश्वासहरूको निम्ति प्रार्थना गर्ने हो, मण्डलीका विश्वासहरूलाई शिक्षा दिएर डोर्याउने हो, मण्डलीका विश्वासहरूलाई संगति दिने हो, वास्ता गर्ने हो, सरसल्लाह, परामर्श, सुझाव दिएर डोर्याउनका लागि परमेश्वरबाट नै यी अगुवाहरू चाहिँ, गोठालाहरू, एल्डरहरू, डिकनहरू, अरू विभिन्न तहका गोठालाहरू, अगुवाहरूलाई परमेश्वरले नै जिम्मा दिएर राख्नु भएको हुनाले उहाँहरू मार्फत तपाईको निम्ति, हाम्रा निम्ति, मेरा निम्ति आएको शिक्षा, सरसल्लाह, संगति, सुझाव र परामर्शलाई तपाईले सुन्न पर्छ, मान्न पर्छ। म तपाईलाई यो कुरा कति गहकिलो छ, कति ठुलो महत्त्वपूर्ण गहन कुरा हो भनेर परमेश्वरको वचनबाट पावलले आफ्नो अनुभवलाई यसरी लेखेको कुरा म तपाईको निम्ति पढेर सुनाउँछु। हुन त त्यसभन्दा अगाडि यो पहिलो तिमोथी 5:17मा, हिब्रू 13:17मा अगुवाहरू आदरणीय हुन्छन्, उहाँहरूको कुरा सुन्नु, आदर गर्नु र दोहोरो आदरका योग्य हुन्छन् भन्ने यहाँ लेखिएको छ। त्यसकारण गलाती 4:19मा हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस् आफ्नो स्क्रिनमा, अनि तपाईले लेखिराख्नुहोस्। यहाँनिर पावलले गलातीको मण्डलीका विश्वासीहरूलाई यसरी लेख्छ, मेरा साना बालक हो। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यहाँ शब्दको अर्थ छ, यहाँ महत्त्व छ तपाईँ हाम्रा निम्ति। पावलले गलातीका विश्वासीलाई भन्छ, हे मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। सुन्नुभयो? गलातीका मण्डलीका विश्वासीले पावलले साना बालक हो भनेर भनेको छ। यसको अर्थ गलातीका मण्डलीका विश्वासीले पावलले जन्माएको, शारीरिक रूपमा जन्म दिएको होइन, किनभने यो हुन सक्दैन, पावल पुरुष हो। तर यहाँनिर मेरा साना बालक हो भनेर किन भनेको भन्दा आत्मिकी जीवनमा, प्रभुसँगको सम्बन्धमा, परमेश्वरको वचनको शिक्षा अनुसार आफ्नो मण्डली र आफ्नो मण्डलीमा कसरी अगाडि बढ्नु पर्ने हो, आफ्नो मण्डलीलाई कसरी अगाडि बढाउनु पर्ने हो, त्यो धेरै कुरा सिक्न बाँकी रहेछ गलातीका मण्डलीका विश्वासहरू। त्यसकारण यहाँनिर पावलले बालक हो भनेर सम्बोधन गरेको। त्यस्तै तपाईँ हामी पनि धेरै कुरामा बालक छौँ, उमेरमा पाएको हौँला, अनुभवमा विभिन्न खालका
संसारका पढाइ योग्यता तालिमको कारणले तपाईँ हामीसँग धेरै ज्ञान होला, तर आत्मिकी जीवनमा परमेश्वरको वचनको खँदिला शिक्षाहरूमा, परमेश्वरको मण्डलीसँगको सम्बन्धमा, परमेश्वरको मण्डलीमा रहेर आफ्नो परिवारलाई कसरी परमेश्वरमा अगाडि बढाउनु पर्ने हो, यी कुराहरूको ज्ञान र व्यवहार हामीसँग कमी कमजोरी अझै पनि छ भने हामी आत्मिकी जीवनमा बालकहरू नै हौँ। त्यस कारणले पावलले भन्दैछ, तिमीहरूमा, तिमीहरूको जीवनभित्र, तिमीहरूको हृदयभित्र, मनभित्र, व्यवहारभित्र ख्रिस्ट येशू बनिन पर्छ। ख्रिस्ट येशू बनिन पर्छ। ख्रिस्ट येशू नबनिउन्जेलसम्म मलाई चाहिँ तिमीहरूको जीवनमा, व्यवहारमा, घर परिवारमा, पेशा व्यवसायमा ख्रिस्ट येशू प्रभु नबनिनु भएसम्म म चाहिँ सुत्केरी व्यथामा हुन्छु, सुत्केरी व्यथाको पीडामा हुन्छु भनेर भन्छ पावलले। तिमीहरूमा येशू प्रभु नबनिनु भएसम्म मलाई चाहिँ पीडा हुन्छ। पावलको कुरा सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। विश्वासीहरूको जीवनमा ख्रिस्ट येशू प्रभु दरो गहिरो बलियोसम्म उनीहरूको जीवनमा, चरित्रमा, व्यवहारमा, घर परिवारमा ख्रिस्ट येशू प्रभु प्रशस्तसँग, प्रष्टसँग, टड्कालै सिधा स्पष्टसँग नदेखिउन्जेलसम्म व्यवहारमा मलाई चाहिँ पीडा छ, पावलले भन्छ। अनि साँच्चीकै मण्डलीका अगुवा अग्रजहरू, मण्डलीका गोठालाहरू, अगुवाहरू सबैको सच्चा गोठालाहरू हुन् भने अघि नै सुरुमै भनेको छु मैले कि परमेश्वरको नजिक भएका गोठाला अगुवाहरू, परमेश्वरको वचनलाई राम्रोसँग पढ्ने र बुझ्ने अगुवा गोठालाहरू, परमेश्वरमा भिजेका, उहाँको वचनमा भिजेका, परमेश्वरको आत्माद्वारा डोराइएका गोठालाहरूको हृदय चाहिँ यस्तो हुन्छ। त्यसकारण आदरणीय प्रभुका जनहरू जो जतिले प्रभुको वचन सुनिराख्नु भएको छ, तपाईहरूको जीवनमा, तपाईहरूको घर परिवारमा, तपाईहरूलाई परमेश्वरले दिनुभएको पेशा, व्यापार, व्यवसाय जे जसो छ त्यसमा ख्रिस्ट येशू बनिन पर्छ। ख्रिस्ट येशू बनिन पर्छ। अनि तपाईहरूको यी क्षेत्रहरूमा ख्रिस्ट येशू नबनिउन्जेलसम्म, ख्रिस्ट येशू बनिनु भएको कुरा देख्न नपाउन्जेलसम्म मण्डलीका सच्चा निष्ठावान, प्रभुलाई चिनेका, प्रभुलाई प्रेम गरेका, मण्डलीलाई माया गर्ने, वचनलाई बुझेका अगुवाहरूको हृदयमा पीडा हुन्छ। त्यसकारणले तपाईले मण्डलीको कुरा सुन्दिन पर्छ। मण्डलीको कुरा नसुन्ने विश्वासीहरूको कारणले मण्डलीका अगुवाहरूको हृदयमा पीडा बन्छ, पीडा हुन्छ। यो पीडाको विषय हुन्छ, दुःखको विषय हुन्छ, अत्यन्तै मनभित्र घाउ लाग्ने विषय हुन्छ। त्यसकारणले आदरणीय प्रभुलाई साँच्चीकै प्रेम गर्ने प्रभुका जनहरू मण्डली मार्फत प्रभुबाट आउने कुराहरू, प्रभुबाट आएका कुराहरू, प्रभुका अगुवा जन, प्रभुको मण्डलीका अगुवा जनहरूबाट आएका कुराहरूलाई तपाईले राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यो तपाईको लागि हो, यो तपाईको परिवारको लागि हो, यो तपाईको पेशाको लागि हो, तपाईको भविष्यको लागि हो। त्यसकारणले मण्डलीको कुरालाई सुन्नुहोस्। अब यहाँनिर हामीले तपाईले भर्खरै सुन्यौं, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म भनेर लेखिएको भनाइलाई, पावलको त्यो कुरालाई हामीले सुन्यौं, जो प्रभुको आत्माको प्रेरणाबाट मण्डलीका, गलातीका मण्डलीका विश्वासको निम्ति आएको थियो। अब यसको अर्थ के हो त? यसको अर्थ के हो? ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म भने के भनेको त यो? यसको अर्थ के हो? अब हामी बिस्तारै यसलाई हेर्दै अगाडि बढ्ने छौं। पहिलो कुरा, ख्रिस्ट हामीहरूमा बनिनु भनेको के हो? कति बेला ख्रिस्ट तपाईं नि ममा, तपाईं नि मेरो परिवारमा ख्रिस्ट बनिसक्नु भयो, तपाईं नि मलाई दिनुभएको व्यापार व्यवसाय जागिरमा ख्रिस्ट बनिनु भएको छ भन्ने कुरा कसरी थाहा पाउने? पहिलो कुरा यदि ख्रिस्ट हामीमा बनिनु भएको छ छैन भनेर तपाईं थाहा पाउन चाहनुहुन्छ भने पहिलो कुरा राम्रोसँग सुनेर बुझ्नुहोस्। तपाईको घरभित्र बाहिरको तपाईको चालचलन, किनभने कसैको भित्र एक थरीको हुन्छ, बाहिर अर्कै थरीको हुन्छ। त्यसकारणले तपाईको घरभित्र बाहिरको तपाईको चालचलन, चरित्र, बोली देख्दा, चिन्दा, तपाईसँग व्यवहार गर्दा,
तपाईसँग अन्तरक्रिया इन्टरेक्सन गर्दाखेरि तपाईमा ख्रीष्ट येशू प्रभुलाई मान्छेले देख्न पर्यो। यदि तपाईमा तपाईको जीवन चाल चलन चरित्र व्यवहार बोली काम पेशा व्यापार व्यवसाय सबै खालका कार्यक्रियाकलापहरुमा ख्रीष्ट येशूलाई अरु मानिसहरूले तपाईको जीवनमा देख्न सकेका छैनन्, देख्न पाएका छैनन् भने तपाईमा ख्रीष्ट बनिनु भएको छैन। तपाईले धेरै सोच्नु पर्छ, अब तपाईले धेरै प्रार्थना गर्नु पर्छ, अब तपाई धेरै गम्भीर हुनु पर्छ, अब तपाईले धेरै परमेश्वरको वचनको अध्ययन गर्नु पर्छ, तपाई परमेश्वरको नजिक हुनु पर्छ, अब अनि परमेश्वरको मण्डलीको कुरा तपाईले सुन्न पर्छ। यो कुरालाई अब तपाईले ध्यान दिएर बुझ्नुहोस्। त्यसैले यी सबै कुराहरू जे जति तपाईले अहिलेसम्म सुन्नुभयो, यी सबै कुराहरू किन आउँदै छन् त भन्दा परमेश्वर उहाँको वचन र पवित्र आत्माद्वारा नै यी तीनटा कुराहरूद्वारा। ध्यान दिनुहोस् भाइ बहिनीहरू, आमा दाजुभाइ दिदीबहिनीहरू, ध्यान दिएर सुन्नुहोस्। तपाईको जीवन परिवार पेशा व्यापार जागिर व्यवसाय जे जति छन् ती समग्र कुरा सम्पूर्ण कुरा परमेश्वर उहाँको वचन र पवित्र आत्माद्वारा निर्मित हुनु पर्यो, निर्देशित हुनु पर्यो, नियन्त्रित हुनु पर्यो र सञ्चालित हुनु पर्यो। यदि तपाई जब मण्डलीको कुरा सुन्न थाल्नुहुन्छ अनि तपाईसँग परमेश्वर बोल्नुहुन्छ अनि परमेश्वरको वचनको अर्थ महत्व आवश्यकतालाई आफ्नो जीवन घर शरीर परिवारमा कति धेरै रहेछ तपाई बल्ल बुझ्न थाल्नुहुनेछ। अनि पवित्र आत्माले तपाईको हृदय जीवन परिवारमा काम गर्न थाल्नुहुनेछ। तपाईले नसोचेको जस्तो तरिकाले परमेश्वरले आशीष दिनुहुन्छ। तपाईको परिवार बदलिनेछ, तपाईको परिवारमा आशीष आउनेछ, तपाईको परिवारलाई उहाँको महिमाको कामको निम्ति प्रशस्त गरिकन परमेश्वरले चलाउनु हुनेछ। त्यसकारणले परमेश्वर उहाँको वचन र पवित्र आत्माद्वारा तपाईको चाल चलन चरित्र जीवन व्यवहार परिवार निर्मित हुनु पर्यो, निर्देशित हुनु पर्यो, नियन्त्रित हुनु पर्यो र सञ्चालित हुनु पर्यो। तब बल्ल तपाईमा ख्रीष्ट येशू बनिनु भएको कुरा थाहा हुन्छ। तब बल्ल तपाईको परिवारमा ख्रीष्ट येशू प्रभुलाई तपाईले काम गर्न दिइराख्नु भएको छ भन्ने कुरा थाहा हुन्छ। अब दोस्रो कुरा, तपाईबाट येशू प्रभुको काम बढ्दै र विस्तार हुँदै गएको हुन पर्छ। यदि तपाईमा ख्रीष्ट येशू बनिनु भएको हो भने तपाईबाट परमेश्वरको काम हुन पर्छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यदि तपाईमा, अब तपाईले आफैसँग सोध्नु पर्यो, ममा ख्रीष्ट येशू बनिनु भएको छ कि छैन? मैले मेरो जीवन चरित्र चालभित्र ख्रीष्ट येशू बनिन दिएको छु कि छैन? यदि तपाई यो कुरालाई गम्भीरताका साथ बुझ्न चाहनुहुन्छ भने तपाईले पहिलो कुरा बुझ्नुभयो, परमेश्वर उहाँको वचन र पवित्र आत्माद्वारा तपाईको चाल चलन जीवन चरित्र परिवार पेशा व्यवसाय निर्मित हुनु पर्यो, निर्देशित हुनु पर्यो, नियन्त्रित हुनु पर्यो र सञ्चालित हुनु पर्यो। पहिलो कुरा, यदि ख्रीष्ट येशू तपाईको जीवनमा बनिनु भएको देख्न चाहनुहुन्छ भने। दोस्रो कुरा, अब तपाईबाट परमेश्वरको सेवाको काम जो आफ्नो मण्डली र मण्डली मार्फत विभिन्न ठाउँमा विभिन्न तरिकाले विभिन्न किसिमले भइराखेको छ, त्यो अनुसार तपाई मार्फत परमेश्वरको काम, परमेश्वरको राज्य अब अगाडि बढ्दै जानुपर्छ। अब तपाईले सोध्नुहोस्, मद्वारा मेरो परिवारद्वारा परमेश्वरको काम अगाडि बढाउने सेवामा मैले मद्दत सहायता साथ सहयोग टेवा दिएको छु कि छैन? मेरो कारणले परमेश्वरको मण्डलीलाई घाउ लागेको छ कि चोट लागेको छ कि अरू विश्वासीहरू मलाई देखेर मेरो परिवारलाई देखेर उत्साहित खुसी आशिषित हुन्छन् कि दुखित हुन्छन्, चोट पर्छ? अब त्यो तपाईले सोच्नु पर्यो, विचार गर्नुहोस्। त्यसकारण तपाईमा ख्रीष्ट येशू बनिएको देख्न चाहनुहुन्छ भने पहिलो कुरा, परमेश्वर उहाँको वचन र पवित्र आत्माद्वारा तपाईको जीवन परिवार सबै कुरा निर्मित हुनु पर्यो, नियन्त्रित हुनु पर्यो, निर्देशित र सञ्चालित हुनु पर्यो भने दोस्रो कुरा, तपाईको जीवन परिवार पेशाद्वारा परमेश्वरको सेवाको काममा साथ सहयोग टेवा मद्दत साथ दिएको हुन पर्यो। त्यो तपाईले देख्न पर्छ। अब हामी अर्को कुरालाई हेर्नेछौँ। अब हामी अर्को अत्यन्तै महत्त्वपूर्ण कुरालाई हेर्ने, यी सबै कुरा कसरी हुन्छ त? कसरी हुन्छ? यो पहिलो कुरा र दोस्रो कुरालाई तपाईले आफ्नो जीवनमा कसरी आफ्नो जीवन घर परिवारमा देख्न सक्नुहुन्छ त भन्दा परमेश्वर उहाँको वचन अनि आफ्नो मण्डली र मण्डलीका सदस्यहरूसँगको सम्बन्ध तपाईले अब
बढाउँदै लानै पर्छ। राम्रोसँग सुन्नुहोस्, परमेश्वर, उहाँको वचन र आफ्नो मण्डली र मण्डलीका सदस्यहरूसँग तपाईले आफ्नो सम्बन्ध बढाउनै पर्छ। अब संगति सम्बन्ध बढाउनुको अर्थ भनेको के हो? सेवा, संगति, प्रार्थना, सुसमाचार सुनाउने बानीलाई अगाडि बढाउने हो। यो कुरामा तपाई अगाडि बढ्नु पर्यो। अनि अर्को कुरा तपाईले के गर्नु पर्यो त भन्दा मण्डलीको अधीनमा रहेर मण्डलीको शिक्षा, संगति, परामर्शमा तपाई चल्न सिक्नु पर्यो, जान्नु पर्यो। मण्डलीको अधीनमा रहेर मण्डलीको शिक्षा, संगति, परामर्श, सरसल्लाहमा तपाई चल्न जान्नु पर्यो, सिक्नु पर्यो, अगाडि बढ्नु पर्यो। अनि तपाईले प्रष्ट रूपमा थाहा पाउनुहुनेछ, अनुभव गर्नुहुनेछ कि ख्रीष्ट येशू प्रभु ममा बनिँदै हुनुहुन्छ। अब म तपाईलाई अर्को एउटा फोटो देखाउँदै छु है त। अनि मेरो एउटा प्रश्न पनि छ, तपाईले राम्रोसँग यो फोटोलाई हेर्नुहोस्। अनि यो फोटोलाई हेरिसक्नु भएपछि म तपाईसँग एउटा प्रश्न गर्दै छु, तर जवाफ चाहिँ दिन पर्दैन। त्यो प्रश्नलाई तपाईले आफ्नो मनभित्र राख्नुहोस्। यो गाडी हो, गाडीको अघिल्लो भाग, ड्राइभरको स्टियरिङ। अब यो गाडी कहाँ पुग्छ? मेरो प्रश्न। तपाईले फोटो देखिराख्नु भएको होला, अथवा जो जतिले फोटो देख्न मिलेको छैन, पाउनु भएको छैन, सुन्नुहोस्। एउटा यस्तो थोत्रो गाडीको कल्पना गर्नुहोस् जसको स्टियरिङ छैन, ड्राइभरले समातेर घुमाउने त्यो नाङ्लो जस्तो छैन भने त्यो गाडी कहाँ पुग्छ? त्यो गाडी दुर्घटना हुने बाहेक चलिहाले तापनि दुर्घटना हुने बाहेक अरु केही पनि हुँदैन, कहीँ पनि पुग्दैन, दुर्घटना मात्रै हुन्छ। किनभने नेपालको बाटोमा उकाली ओह्राली र घुमाउरो धेरै छ, टर्निङ्सहरु धेरै छ। त्यसकारणले स्टियरिङ नै नभएको गाडी कहाँ पुग्छ? कहीँ पनि पुग्दैन। जबरजस्ती गुडे पनि दुर्घटना हुन्छ। त्यस्तै तपाईले भर्खरै सुन्नु भएको दोस्रो कुरा परमेश्वरको वचन, अनि स्वयं परमेश्वर, पवित्र आत्मा भो मण्डली, उहाँहरूको सल्लाह सुझाव नसुन्ने, नमान्ने, नटेर्ने विश्वासी चाहिँ यो स्टियरिङ नभएको थोत्रो गाडी जस्तै हो, कहीँ पनि पुग्दैन। जबरजस्ती अगाडि बढे पनि दुर्घटना हुन्छ। अनि धेरैको परिवारमा, धेरैको विश्वासी जीवनमा यस्तो दुर्घटना भइराखेको देख्न सुन्न पर्दा हामीलाई बडो दुःख लाग्छ। जब गएर भेटेर सरसल्लाह, परामर्श, प्रार्थना सच्याउने काम हुन्छ, उल्टो ग्रहण गर्दैनन्, टेर्दैनन्, मान्दैनन्, सुन्दैनन्। अनि उनीहरूको जीवन र परिवारमा दुर्घटना नभए कसको जीवन परिवारमा दुर्घटना हुन्छ? त्यसकारणले आज राम्रोसँग यो कुरालाई बुझ्नुहोस्। परमेश्वर, उहाँको वचन, पवित्र आत्मा मार्फत आफ्नो मण्डलीमा आएका कुराहरू, अनि मण्डली मार्फत तपाई कहाँ आउने सल्लाह सुझाव, शिक्षा, संगति, परामर्शका कुराहरू तपाईले सुन्ने बानी बसाल्नुहोस्। यो तपाईको भलाइ, कल्याणको निम्ति, उन्नति, सुरक्षा र अगाडि बढाउनको निम्ति नै हो। तपाईकै इज्जत, आदर र सम्मान बढाउनको निम्ति हो। प्रभुले तपाईलाई धेरै आशीर्वाद दिउन् भनेर नै हो। अब हामी अन्तिम तथा तेस्रो कुरा हेरेर सक्ने छौं। तेस्रो कुरा तपाईँ हामीले बुझ्नु पर्ने आजको आवश्यकता, हामी सबै विश्वासीहरूको निम्ति नहुने कुरा के हो त भन्दा, पहिलो कुरा हामीले हेरिसक्यौं कि हामीले किन र कसरी मण्डलीबाट आउने कुराहरू सुन्न सिक्नु पर्ने। अनि दोस्रो कुरा हामीले हेर्यौं कि यदि परमेश्वरबाट मण्डली मार्फत आएका कुराहरूलाई हामीले सुनेनौं, बुझेनौं, टेरेनौं भने मत्तीको 18 अध्यायबाट हामीले हेरिराखेका छौं। त्यसकारणले तपाईँ हामीले यो कुरालाई राम्रोसँग बुझौं। अब तेस्रो तथा अन्तिम कुरा, जबसम्म तपाईँ मण्डलीको शिक्षा, सरसल्लाह, प्रार्थना अनुसार चल्नु, जिउनु हुन्छ र व्यवहार गर्नुहुन्छ, तबसम्म मात्र तपाईँ र तपाईको परिवारको परमेश्वरको सम्बन्ध बलियो भएर तपाईँ अनि तपाईको परिवार अनि तपाईलाई परमेश्वरले दिनुभएको पेशा व्यवसाय बलियो हुन्छ, स्थिर हुन्छ र तपाईको पेशा व्यवसाय जागिरबाट तपाईले इज्जत कमाउनुहुन्छ। तपाईँ र तपाईको परिवार आशीषित भएर वृद्धि, विस्तार र विकासतर्फ अगाडि बढ्नुहुन्छ। यदि तपाईँ यसो नगरिकन परमेश्वरले मण्डली मार्फत दिनुहुने शिक्षा, सरसल्लाह, प्रार्थना अनुसार तपाईँ चल्नुहुन्न, टेर्नुहुन्न, मान्नुहुन्न, सुन्नुहुन्न भने
परमेश्वरसँगको सम्बन्ध पनि तपाईको कहिले पनि दह्रो गहिरो र बलियो हुँदैन। यसको परिणाम के हुन्छ त भन्दा तपाईको आत्मिक जीवन चरित्र परमेश्वरसँगको सम्बन्ध टुट्छ, बिग्रिन्छ। यसको अर्थ तपाईको परिवार बिग्रिनु हो। तपाई बिग्रिनुको अर्थ तपाईको परिवार बिग्रिनु हो। त्यसकारणले तपाई जब बिग्रिनु, तपाईको परिवार बिग्रिन्छ। तपाईको परिवार जब बिग्रिन्छ, तपाईको परिवारमा परमेश्वरले दिनुभएको पेशा व्यवसाय पनि बिग्रिन्छ। अनि कहिले हुन्छ उन्नति, कहिले हुन्छ र आशिष, कहिले हुन्छ र इज्जत। त्यसकारणले यो कुरालाई तपाई हामीले राम्रोसँग बुझौं। अब म दुईवटा परमेश्वरको वचनको खण्ड पढेर तपाईलाई सुनाउँदैछु। पहिलो आदमलाई प्रभुले दिनुभएको, अनि दोस्रो चाहिँ अब्राहमलाई परमेश्वरले दिनुभएको। आदमलाई, पहिलो मानिस हाम्रो पुर्खालाई परमेश्वरले के भन्नुभयो त? कस्तो खालको आशिष दिनुभयो त? परमेश्वरले के भन्नुभयो सुन्नुहोस्। रातो अक्षरमा हाइलाइट गरेको छु। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। यहाँ दुईटा कुरा छ यो रातोमा, फल्दै फुल्दै र वृद्धि हुँदै जाओ, अनि पृथ्वीमा भएका सम्पूर्ण कुराहरूलाई अधीनमा पार, वशमा पार भनेर परमेश्वरले प्रतिज्ञा सहितको आशिष दिनुभएको छ। यो प्रतिज्ञा सहितको आशिष हो, ब्लेसिङ विथ प्रमिस। यहाँ परमेश्वरको कहिले पनि नटल्ने प्रतिज्ञा छ तपाईको वृद्धि विकासको लागि। तपाई फल्दै फुल्दै र बढ्नुपर्छ। यो फल्दै फुल्दै र वृद्धि हुँदै जाने भन्ने कुरा चाहिँ यो आत्मिक जीवन पक्कै हो। किनभने जब आत्मिक जीवनमा फल्दै फुल्दै वृद्धि हुँदै जान्छौं, तपाईको परिवार, तपाईको पेशा, तपाईको व्यवसाय, तपाईको भविष्य पनि फल्दै फुल्दै वृद्धि हुँदै राम्रो स्थिर हुँदै इज्जतिलो हुँदै अगाडि बढ्छ भने, अनि संसारमा तपाईलाई देखेका मानिसहरूले तपाईको जीवनमा जिउने प्रभुलाई उनले देख्छन् अनि ग्रहण गर्छन्, अनि प्रभुको राज्य यो संसारमा आउँछ। त्यसलाई आफ्नो वशमा पार्दै जाओ भनेको यही हो। राजनीतिक राज्य खडा गर भनेको होइन यो। अनि यो चाहिँ प्रतिज्ञा सहितको आशिष हो। अब तपाई अनि मैले बुझ्नु पर्ने कुरा के छ त भने, यो प्रतिज्ञा सहितको आशिषको अनुभव चाहिँ हामीले हाम्रो परिवारमा, व्यक्तिगत आत्मिक जीवनमा, हाम्रो पेशा व्यवसायमा किन गर्न नसकिराखेको त? त्यसको समस्या छ, त्यहाँनिर एउटा ग्याप छ। त्यसकारण त्यो ग्यापलाई आज तपाईँ हामीले बुझिराखेका छौँ। अनि यसलाई अंग्रेजीमा चाहिँ यो जुन यो प्रतिज्ञा सहितको आशीर्वाद छ परमेश्वरले दिनुभएको, यसलाई चाहिँ कल्चरल म्यान्डेट भनेर धेरै विद्वानहरूले भनेका छन्। यो कल्चरल म्यान्डेट भनेको के हो त भन्दा, यहाँ जे भनिएको छ त्यही अनुसार हामी जिउन चल्नु पर्ने, आफ्नो सन्तान दर सन्तान पुर्खा व्यवसाय पेशा सबैलाई अगाडि बढाउनु पर्ने भन्ने कुरा हो। त्यसकारणले दोस्रो कुरा अब्राहमलाई के भन्नुभयो त उत्पत्ति 35:11-12 मा भन्दा ठ्याक्कै त्यही जे आदमलाई प्रभुले भन्नुभएको थियो त्यही कुरा अब्राहमलाई पनि भन्नुभयो। के भन्नुभयो? फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस् भनेर अब्राहमलाई परमेश्वरले भन्नुभयो। विश्वासका पितामह भनेर सम्बोधन गर्ने गरिन्छ अब्राहमलाई, विश्वासका पिता। त्यसकारणले हामी यदि साँच्चीकै विश्वासका सन्तान हौं, परमेश्वरसँग जोडिएका गाँसिएका मानिसहरू हौं भने हाम्रो आत्मिक जीवन अनि तपाईको परिवार, तपाईलाई दिनुभएको पेशा व्यवसायमा, इज्जतमा, भविष्यमा तपाईँ दह्रो गहिरो बलियोसँग अगाडि बढ्न पर्छ। अनि यसका लागि मण्डली मार्फत आउने शिक्षा, संगति, सरसल्लाह, सुझाव, परामर्श, प्रार्थनाका कुराहरूलाई तपाईले अब सुन्न सिक्नु पर्यो, बुझ्नु पर्यो। अनि यसैमा तपाईको आत्मिक परिपक्वता देखिन्छ। मण्डली मार्फत परमेश्वरद्वारा आएका सरसल्लाह, प्रार्थना, सुझावका कुराहरू तपाईँ सुन्नु, टेर्नु, मान्नुहुन्न भने अनि यो परमेश्वरको प्रतिज्ञा सहितको आशिष तपाईले अनुभव गर्न नसक्ने मात्र होइन, तपाईमा ख्रीष्ट येशू कहिले पनि बनिनु भएको अनुभव पनि तपाईले गर्न पाउनु हुने छैन। त्यसकारणले यो प्रतिज्ञा सहितको आशिषको बीच, आशिष तपाईँ हामीहरूको बीचमा ग्याप छ भनेर मैले तपाईलाई बताएँ। अब यो प्रतिज्ञा सहितको आशिषको अनुभव पाउनका लागि, आशिष पाउनका योग्यको बन्नका लागि हामीले के गर्नु पर्यो त? म तपाईलाई एउटा सानो उदाहरण बताएर अनि हामी
प्रार्थनातिर लाग्नेछौँ। तपाईसँग म एउटा प्रश्न गर्छु, इनाम पाउनका लागि खेलाडीहरू खेल्छन्, जित्नको लागि सिपाहीहरू लडाईँमा जान्छन्। यी दुईजनालाई सुन्नुहोस्, दोस्रो तिमोथी 2 अध्यायमा पनि छ। इनाम पाउनका लागि खेलाडीहरू खेल्छन्, जित्नका लागि सेना सैनिक सिपाहीहरू लडाईँमा जान्छन्। अब तपाईसँग मेरो प्रश्न, यदि लडाईँ यो सेनाले यो सैनिकले लडाईँ जित्ने हो भने, खेलाडीले पुरस्कार जित्ने हो भने, उनीहरू सबैको जीवनमा नभई नहुने सबभन्दा ठुलो कुरा के हो? तपाईले रातो ठुलो अक्षरमा देखिराख्नु भएको छ, उनीहरू सबैको जीवनमा नभई नहुने कुरा चाहिँ अनुशासन हो। अनुशासन हो, अनुशासन ठुलो कुरा हो, खेलाडीको जीवनमा पनि, सैनिकको सिपाहीको जीवनमा पनि। त्यस्तै तपाई हामी पनि प्रभु येशू ख्रीष्टको राज्यको वृद्धि विस्तारको निम्ति प्रभुले जिम्मा लाउनु भएका सिपाहीहरू हौं। त्यसकारणले परमेश्वर तपाईको व्यक्तिगत जीवनमा, परिवारमा, पेशा व्यवसायमा आशीष दिएर उहाँको राज्यको वृद्धि विस्तारमा तपाईलाई परमेश्वर चलाउन चाहनुहुन्छ। त्यसकारण तपाईलाई परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति चलाउनु भन्दा अगाडि तपाईको आत्मिक जीवन दह्रो गहिरो बलियो हुनु पर्यो। अनि त्यसपछि तपाईको परिवार परमेश्वरमा दह्रो गहिरो बलियो हुनु पर्यो। अनि त्यसपछि तपाईको पेशा व्यवसाय आय आम्दानीको स्रोत दह्रो गहिरो बलियो हुन पर्यो। अनि यी सबै कुराको लागि यदि तपाईसँग अनुशासन छैन भने कुनै पनि कुरा तपाईको हात लाग्दैन। न त तपाईको आत्मिक जीवन ठीक हुन्छ, न त तपाईको पारिवारिक जीवन ठीक हुन्छ, न त तपाईको व्यावसायिक जीवन, तपाईको कुनै पनि व्यवसाय ठीक हुन्छ। अनुशासन छैन भने तपाईको भविष्य पनि ठीक हुँदैन। त्यसकारण आदरणीय प्रभुका जनहरू, तपाईले राम्रोसँग सुन्नुहोस्, मण्डलीको कुरालाई सुन्ने गर्नुहोस्। मण्डलीको सरसल्लाह सुझाव प्रार्थना शिक्षा संगतिमा अगाडि बढ्नुहोस्। मण्डलीले तपाईको हित कल्याण उन्नतिका लागि दुःख गरिराखेको छ। अनि मण्डलीले कहिले पनि तपाईको हानि नोक्सानी क्षति गर्दैन, गर्न चाहदैन। मण्डलीले तपाईहरु कसैको हानि नोक्सानी क्षति दुःख अशान्ति घर परिवार तपाईको जीवनमा देख्न चाहदैन। र यी सम्पूर्ण कुराहरु माथि तपाई विजयी भएको, तपाई माथि उठेको मण्डली जहिले पनि चाहन्छ। तर तपाईसँग अनुशासन हुनु पर्यो। यसका लागि मण्डलीको कुरा सुन्ने गर्नुहोस्। परमेश्वर मार्फत, परमेश्वरद्वारा मण्डली मार्फत तपाई कहाँ आउने सरसल्लाह सुझाव शिक्षा संगति प्रार्थना जो मण्डली मार्फत आउँछ परमेश्वरबाट, तपाईले सुन्ने गर्नुहोस्। यसका लागि तपाईको जीवनमा अनुशासन चाहिन्छ। अब तपाईले आफैसँग सोध्नुहोस्, प्रार्थना गर्नुभन्दा अगाडि आफैसँग सोध्नुहोस् अनि तपाई विचार गर्नुहोस्, यस्तो किसिमको अवस्था किन छैन त? यस्तो किसिमको अवस्था म र मेरो परिवारमा किन छैन? म र मेरो परिवारमा यस्तो किसिमको अवस्था किन छैन? तपाई सोध्नुहोस्, आफैसँग सोध्नुहोस् राम्ररी। तपाईको घरमा, जीवनमा, शरीरमा, परिवारमा, पेशामा, व्यवसायमा आत्मिकी अनुशासन धेरै कमजोर भएर नै हो। त्यसकारण अनुशासनहीन जीवन जहाँ गए पनि तपाईसँग आत्मिक अनुशासन छैन भने तपाई जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, जतिसुकै धेरै कोसिस गर्नुहोस्, जे गरे पनि जसो गरे पनि तपाईले आखिर हात पार्ने कुरा असफलता नै हो, हार नै हो, समस्या नै हो, दुःखै दुःख नै हो, नोक्सानै नोक्सानै हो। आफ्नो मनमा, शरीरमा, घरमा, परिवारमा, तपाईको पसल व्यापार व्यवसाय जागिरमा अशान्ति नै हो, असफलता नै हो, निराशले भरिएको जीवन जिउन बाध्य हुनुपर्छ। यदि यी कुराहरुमा हामी असफल भयौं, आत्मिक अनुशासनलाई कायम गर्न सकेनौं भने त्यसकारण असफलता, पतन र बदनाम बाहेक तपाईको जीवनमा अर्थ केही पनि कहिले पनि हात लाग्दैन यदि आत्मिक अनुशासन तपाई अनि ममा छैन भने। यसका लागि तपाई अनि मैले मण्डलीको कुरा सुन्न पर्यो। परमेश्वरद्वारा मण्डली मार्फत आएका कुराहरुलाई तपाई अनि मैले राम्रोसँग सुन्नु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो अनि राम्रोसँग तपाईले ध्यान दिनुहोस् यसको लागि। त्यसैले
तपाईँ यदि असफल हुन जोगिने हो भने, पतन हुन जोगिने हो भने, बदनाम हुन जोगिने हो भनेदेखि मैले भर्खरै भने सुरुदेखि हामीले भन्दै आइराखेका छौँ, यो मत्तीको 18 अध्यायबाट प्रभु यीशु ख्रीष्ट स्वयं तपाईलाई भन्दै हुनुहुन्छ कि आफ्नो मण्डलीका अगुवाहरूको, सेवकहरूको, परमेश्वरद्वारा अभिषिक्त अगुवाहरू, परमेश्वरमा नजिक रहेकाहरू, परमेश्वरको वचनको शिक्षासँग भिजेका, बुझेका, पढेका, प्रभुका वचनका सेवकहरूको शिक्षा, संगति, सरसल्लाह, सुझाव, परामर्श र प्रार्थनालाई तपाईले कहिले पनि नटेर्ने नगर्नुहोस्, कहिले पनि नमान्ने, नसुन्ने, नकार्ने नगर्नुहोस्। यदि तपाईले यस्तो गर्नुभयो भने तपाईको व्यक्तिगत जीवन, परिवार, पेशा, व्यवसाय र भविष्य असफल हुन्छ, पतन हुन्छ, बदनाम हुन्छ। त्यसकारणले परमेश्वर मार्फत मण्डलीद्वारा तपाईँ नि म कहाँ आउने सल्लाह, सुझाव र शिक्षाका कुराहरूलाई हामी तपाईहरूले सुन्ने बानी गर्नु पर्यो। हामी तपाईहरूले सुन्ने बानी गर्नु पर्यो। आउनुहोस्, त्यसकारण हामी प्रार्थना गर्नेछौँ। आज प्रभुको चरणमा जाउँ र प्रभुलाई भनौँ, प्रभु आजसम्म मैले तपाईको वचनमा लेखिए जस्तै गरिकन मेरो मण्डली मार्फत, मेरो मण्डलीका अगुवा अग्रजहरूबाट आएको सरसल्लाह, सुझाव, परामर्श, प्रार्थना, संगति र शिक्षाका कुराहरू विगतका दिनहरूमा जहाँ जहाँ जुन जुन विषयमा जे जति ठाउँमा परिप्रेक्ष्य सन्दर्भ विषयमा सुनिन, मलाई क्षमा गर्नुहोस्। अब म सच्चिन्छु। अब मेरो आत्मिक जीवन, परिवार, पेशा, व्यवसाय र भविष्यलाई सुनिश्चित आशिषमय बनाउने हो भने म तपाईको मण्डली मार्फत मेरा लागि आउने कुराहरू आगामी दिनहरूमा सबै कुरा आदर, भक्ति र निष्ठा साथ, सम्मानका साथ सुनेर ग्रहण गर्नेछु भनेर हामी प्रतिज्ञा सहित बाँकी जीवन यसरी नै जिउने अठोटको प्रार्थना गरौँ। किनभने तपाईलाई आशिष दिन चाहनुहुन्छ, तपाईको जीवन, परिवार, पेशा, व्यवसायलाई सफल बनाउन चाहनुहुन्छ। यसका लागि परमेश्वर मार्फत मण्डलीद्वारा आउने कुराहरूलाई तपाईले सुन्न पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, आफैलाई जस्ता छौँ त्यस्तै नै प्रभुको चरणमा अर्पण गरौँ। अनि आज त हामीले प्रार्थना गर्दाखेरि दुईटा कुरालाई भनौँ, नढाँटिकन, छल कपट नगरिकन, घुमाउरो तरिकाले होइन, स्पष्ट सिधासँग, प्रभु आजसम्म तपाईँ परमेश्वरद्वारा मण्डली मार्फत मेरो लागि आएका प्रार्थना, संगति, शिक्षा, सरसल्लाह, सुझाव, परामर्श जे जति जुन जुन विषयहरूमा मैले विगतका दिनहरूमा सुनिन, म अब सच्चिन चाहन्छु, म अब क्षमा माग्न चाहन्छु। पहिला कुरा यो भन्नुहोस् प्रभुलाई। दोस्रो कुरा, अब आगामी दिनहरूमा मेरो आफ्नै आत्मिक जीवनको उन्नति, भलाइको लागि, मेरो परिवारमा शान्ति, मेलमिलाप, प्रेम र परिवार दरो, गहिरो, बलियो र इज्जतिलो बनाउनका लागि, अनि मलाई परमेश्वरले दिनुभएको पेशा, व्यवसाय, जागिर, आय आम्दानीका विभिन्न स्रोतहरूमा निष्ठापूर्वक अगाडि बढ्न, दरो, गहिरो, बलियो बनेर इज्जत कमाएर अगाडि बढ्न अब म मेरो मण्डली मार्फत प्रभुद्वारा आउने सरसल्लाह, शिक्षा, संगति, सुझाव, परामर्शका कुराहरू अब म सुनेर अगाडि बढ्छु भनेर सुरक्षाको लागि तपाईले अठोटको प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी सबैले हृदय मन खोलेर प्रार्थना गर्नेछौँ। यो प्रभुबाट तपाईँ अनि मेरो निम्ति, हाम्रो मण्डलीको लागि आएको हो। त्यसकारण यसका लागि तपाईले वाद प्रतिवाद नगर्नुहोस्, प्रतिरोध नगर्नुहोस्। पवित्र आत्मालाई तपाईले आफ्नो हृदय जीवनमा काम गर्न दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईलाई धन्यवाद चढाउँछौँ आजको लागि, तपाईको वचनको लागि। अनि प्रभु हाम्रो वरिपरिको परिस्थिति हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ, हाम्रो पक्षमा छैन, हामीलाई गाह्रो छ, साह्रो छ। अनि प्रभु हाम्रा वरिपरि, हाम्रा मनमा, परिवारमा अनि प्रभु अनि जे जस्ता कुराहरू हामीले देखि भोगी सामना गरिराखेका छौँ, हामीलाई ती कुराहरूले चिन्तित तुल्याएको छ, डर सरी तुल्याएको छ। त्यसकारणले प्रभु यी सम्पूर्ण त्यस्ता खालका गलत कुराहरूबाट आफै र आफ्नो परिवार र अनि हामीलाई तपाईँ प्रभुले दिनुभएको पेशा, व्यवसायलाई आशिषित, इज्जतिलो, मर्यादित बनाएर अगाडि बढाउनका लागि र तपाईँ परमेश्वरको राज्यको सेवामा टेवा पुर्याउन मद्दत गर्न, साथ दिन, सहयोग गर्नका लागि अब हामी अठोटका साथ प्रार्थना गरेर अगाडि बढ्नेछौँ। त्यसकारणले तपाईँ प्रभुद्वारा मण्डली मार्फत आउने सरसल्लाह, शिक्षा,
सुझाव र प्रार्थनाका कुराहरूलाई सुनेर टेरेर मानेर समर्पित भएर अगाडि बढ्न हामी सबैलाई त्यो परिपक्व धारणा सोच विचार र व्यवहार दिनुहोस्। विगतका दिनहरूमा हामीले गरेनौँ कति कुराहरूमा कतिजनाले, त्यसका लागि अब हामी क्षमा मागेर सच्चिन चाहन्छौँ। आगामी दिनहरूमा प्रभु हाम्रो आफ्नो आत्मिक जीवन, हाम्रो पारिवारिक जीवन र हामीलाई दिनुभएको पेसा व्यवसायबाट तपाईँ प्रभुको महिमा गर्नलाई, साथ सहयोग टेवा मद्दत गर्नलाई अब हामीलाई चलाउनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्दै आजको तपाईँको वचनको लागि तपाईँलाई महिमा दिँदै प्रशंसा साथ यो प्रतिज्ञाको प्रार्थना सबै मिली येशू प्रभुको नाउँमा चढाउँछौँ। आमेन।